यो वित्तीय सम्मानीकरण अनुदान घटाइँदैन, त्यसलाई एजिटिज कायम गरिन्छ। मैले भन्ने गरेको छु, कामै गर्न नसकिने भयो भने, नसकिने स्थिति भयो भने पद ओगटेर बसिराख्न जरुरी हुँदैन। यो वर्ष आउने बजेटमा चाहिँ कसरी महिला मैत्री बनाउने अथवा किशोरी मैत्री बनाउने, बालबालिका मैत्री बनाउने भनेर त्यो एनालाइसिसको लागि हामी चाहिँ यो आज ट्रेनिङ आयोजना गरेका छ। ट्रेनिङ भन्दा खासमा त्यो एनालाइसिस नै हो बजेटको। जस्तो यो 5% चाहिँ जुन एउटा सर्भिस चार्जको चाहिँ कारणले जुन एउटा चाहिँ क्वालिटी र जुन एउटा राम्रो चाहिँ ब्रान्ड चाहिँ आउनको लागि चाहिँ वास्तवमा चाहिँ अहिले अस्लिलो चाहिँ भइरहेको थियो, त्यो चिजहरूलाई चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ मैले एउटा चाहिँ त्यो पनि म एउटा आह्वान के गर्न चाहन्छु भने सबै लगानीकर्तालाई चार्जिङ स्टेसनमा सबैले लगानी गर्नु पऱ्यो। यो लगानी अर्को ठुलो लगानी हो, यो पेट्रोल पम्पभन्दा ठुलो लगानी यो चार्जिङ स्टेसनमा आउनुपर्छ। दुर्घटना चाहिँ 65 दुर्घटना हुने गर्छ, 83 घाइते हुन्छ। सरदर मैले सरदर हिसाब गरेको हाम्रो जुन डाटालाई क्यालकुलेसन गर्दाखेरि चाहिँ अनि एक दिनमा चाहिँ 7 मृत्यु भएको देखिन्छ। हामीसँग कस्ता कस्ता समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने हामीले ड्राफ्टहरू बनाएका छौँ। त्यो ड्राफ्ट चाहिँ हामी मन्त्रीज्यूलाई उहाँले खोज्नु भएको बखतमा कुनै पनि बेलामा चाहिँ उपलब्ध गराउन सक्छौँ, सहकार्य गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ भनेर 26 हामीले सुझाव पत्र लिएर आएका थियौँ। यस महासङ्घको 25 साधारण सभा मिति 2080 चैत्र 16 र 17 गते मकवानपुर निर्माण व्यवसाय सङ्घको सह आयोजनामा बागमती प्रदेशको राजधानी हेटौडा स्थित रोयल पार्टी प्यालेसमा हुने सहस जानकारी गराउँदछु। धार्मिक र सांस्कृतिक नेवारी बस्तीको नाम हो जतल जल हर्षिद्धि। यो बस्तीको नाम प्राचीन कालमा ज्येष्ठ ग्राम जतल ज्येष्ठापुर हुँदै हाल आएर जलदेह हरिसिद्धि ग्रहण गरेको छ।